यसमा आज स्यामसङ जे फोरको डिस्प्ले कसरी चेन्ज गर्ने भने एउटा सानो भिडियो बनाउनु गइरहेको छु। मेरो हातमा रहेको छ यो स्यामसङ जे फोर डिस्प्ले, देख्न सक्नुहुन्छ गाइज। अन्त नर्मली घरमै कसरी डिस्प्ले चेन्ज गर्ने भनेर सिकाउनु गइरहेको छु। यसरी हाम्रो डिस्प्ले रहेको हुन्छ, यो डिस्प्ले हेर्न सक्नुहुन्छ, यहाँसरी फुटिरहेको छ अनि राम्रोसँग टच भइरहेको छैन। म अहिले चाहिँ यो डिस्प्ले नयाँ फिट गर्नु गइरहेको छु। यसमा चाहिँ नर्मली यसरी डिस्प्ले रहेको हुन्छ जे फोरको। अब हाम्रो पछाडि कभर हुन्छ, डिस्प्लेको कनेक्टर चाहिँ यहाँ रहेको हुन्छ। यसरी यसरी यहाँ कनेक्ट हुन्छ अनि यो कनेक्टर निकाल्नु होला। अनि यहाँ डिस्प्लेको साइडतिर ग्लुहरूले टाँसिरहेको हुन्छ डिस्प्लेलाई। तपाईँले यति नर्मलै निकाल्नु भयो भने यो डिस्प्ले चाहिँ आउँदैन, ग्लुले टाँसेको हुन्छ। त्यस कारण अलिकति केले हिट दिएर हटगनले अथवा हटगनले हिट दिनुभयो भने अलिकति हिट दिएर डिस्प्लेलाई अलिकति हिट दिनुभयो भने मजाले खुल्छ। यसरी निकाल्न सकिन्छ डिस्प्ले। अनि डिस्प्लेको कनेक्टर यसरी बोर्डमा रहेको हुन्छ, यसरी निकाल्नु होला। मैले यसरी हेर्ने भने डिस्प्ले लिएको छु एउटा नयाँ जेपोको। मार्केटमा दुई किसिमको डिस्प्ले पाइन्छ, एउटा ओरिजिनल र अनि अर्को चाहिँ हाई कपी। मैले यो हाई कपी नै लिएको, किनकि हाई कपी पनि ठिकै हुन्छ, त्यति नराम्रो चाहिँ हुँदैन, तर ओरिजिनलको जस्तो हुँदैन। ओरिजिनलको के हुन्छ भन्दाखेरि प्राइस अलिकति हाई हुन्छ, अब हाई कपीको चाहिँ अलिकति कम हुन्छ, ठ्याक्क 1% कम हुन्छ नि, होइन। मैले हाई कपी नै फेर्न गइरहेको छु। हाई कपीमा अर्को के हुन्छ भन्दाखेरि अलिकति फिटिङ राम्रो हुँदैन, ग्राहकहरूको चित्त बुझाउन अलिकति गाह्रो हुन्छ, तर ओरिजिनलमा चाहिँ अलिकति फिटिङ राम्रो हुन्छ। तर के गर्ने, सस्तो मार्केटमा हेर्ने पाइन्छ हाई कपी, होइन। त्यस कारणले अब ग्राहकहरूले के खोज्छन्, सस्तै खोज्छ नि जे पनि। त्यस कारण ग्राहकको चित्त पनि बुझाउनु पऱ्यो अनि के भन्नु, यस्तै हो। अनि म आज नर्मली कसरी डिस्प्ले चेन्ज गर्ने भनेर यसरी भिडियो बनाउनु गइरहेको छु। हजुरहरूले भिडियोलाई लाइक गरिदिनु होला, होइन, सब्सक्राइब पनि गरिदिनु होला अनि अल बेल आइकनलाई चाहिँ क्लिक गरिदिनु भयो भने मैले बनाएको हरेक टेक्निकल भिडियोहरू हजुरहरूको सामु आउनेछन् र हजुरले मजाले भिडियोहरू हेर्न सक्नुहुनेछ। यस्तो रहेको छ, नयाँ डिस्प्ले हेर्न सक्नुहुन्छ। मैले चेक गरेरै ल्याएको, किनकि चेक नगरेर ल्याउँदाखेरि कहिले काहीँ डिस्प्लेहरू क्र्याक भएको पनि पाइन्छ कि, फेरि हाई कपी डिस्प्ले अनि साट दिँदैन, त्यही भएर त्यहीँबाट त्यो चेक गरेर ल्याउनुपर्ने हुन्छ। मैले त्यहीँ गएर अनि चेक गरेर ल्याएको। यो डिस्प्लेहरू चाहिँ महाबौद्धमा पाइन्छ है, हजुरहरूले पनि चाहिएको छ भने डिस्प्लेहरू महाबौद्धमा गएर मजाले लिन सक्नुहुन्छ। यसरी रहेको हुन्छ। मैले यहाँ यो डिस्प्ले निकालिसकेको छु पुरानो, अब यसमा चाहिँ नयाँ डिस्प्ले फिट गर्नेछु। नयाँ डिस्प्ले फिट गर्नुभन्दा अगाडि चाहिँ यसरी यहाँ साइडतिर ग्लुहरू टाँसेको हुन्छ, त्यो ग्लुहरू चाहिँ निकाल्नुपर्छ, हामीले एकदम सफा गर्नुपर्ने हुन्छ, किनकि नयाँ डिस्प्ले फिट गर्दाखेरि त्यसको ब्यालेन्समा बस्दैन अनि त्यो भएर फिटिङ अलिकति राम्रो हुँदैन। त्यो फिटिङ राम्रो होस् भनेर चाहिँ यसरी हामीले यहाँ भएको ग्लुहरू सबै निकाल्नुपर्ने हुन्छ। मैले अलरेडी निकालिसकेको छु। अब यसरी निकालिसकेपछि अलिकति सफा गरिदिनु होला यो चाहिँ ब्रसले। अनि सफा गरिसकेपछि हजुरहरूले यसमा नयाँ डिस्प्ले फिट गर्न सक्नुहुन्छ। म नयाँ डिस्प्ले यसमा फिट गरेर देखाउँछु। डिस्प्ले फिट गर्नुको लागि हजुरलाई के टुलहरू आवश्यक पर्छ भन्दाखेरिमा, एउटा नर्मली डिस्प्ले भइहाल्यो अनि डिस्प्ले पछि चाहिँ हजुर हेर्न सक्नुहुन्छ। मसँग यो एउटा ग्लु छ, यो मार्केटमा मजाले पाइन्छ, 150-250 मजाले पाइन्छ, हेरी छ यसको प्राइस पनि। मसँग यो ग्लु रहेको छ, यो ग्लुद्वारा म डिस्प्लेलाई राख्न गइरहेको छु। यसरी यो ग्लुलाई मैले निकालेँ, यसरी फिटिङ गर्नु होला मजाले, ग्लुहरू राख्नु होला। मजाले चले यत्र ग्लुर राख्नु होला है, डन्डा राख्नु होला, केही छैन जिन्दगीमा, होइन। यसरी राखिसकेपछि मजाले राख्नु होला है, गाइज। यसरी राख्नु होला, यहाँ क्यामराहरू हुन्छ, क्यामरामा चाहिँ नराख्नु होला है, चुप्केर पनि नराख्नु होला गाइज, क्यामरातिर राख्नु पनि बिग्रिन्छ। यसरी राख्नु होला, यसरी हेर्न सक्नुहुन्छ। मैले ग्लुहरू लगाइसकेको छ, म यो डिस्प्लेलाई यसमा फिट गर्नु गइरहेको छु। यसरी मजाले फिटिङ चाहिँ राम्रो हुँदैन हाई कपीको, सबै ल यसरी मजाले फिट गर्नु होला। यसरी फिट गरिसकेपछि ग्लुले टाँसिसकेपछि यसरी रबरले बाँधिदिनु होला, यसरी रबरले यसरी बाँधिदिनु होला। यसरी बाँधिसकेपछि एक दुई घन्टासम्म मजाले यसरी बाँध्नु भयो भने मजाले टाँसिन्छ, त्यसपछि अरूको डिस्प्ले बन्छ है त।